विश्वकप फुटबल यस्तो प्रतियोगिता हो जसमा विश्वका 31 राष्ट्रहरू जर्मनीसँग फाइनल खेल्न प्रतिस्पर्धा गर्छन्। भाइ अब के बोले के बोले? पोर्चुगल, ब्राजिल र अर्जेन्टिना एउटा खेलाडीको भरमा टिकेका छन्। हामीले चर्चा गर्छौँ हुटिट्याउले आकाश थियौँ थाम्छु भन्ने गर्छ, तर सक्दैन, त्यो काल्पनिक कुरा हो। अहिले हामीसँग टिम छ, हामी टिममा विश्वास गर्छौँ। एउटा विद्यार्थीले डिस्टिङसन ल्याउँछु भन्ने थाहा हुन्छ, तर परीक्षाभन्दा पहिले उसलाई सर्टिफिकेट दिन मिल्दैन। त्यसको लागि उसले केही समय कुर्न पर्ने हुन्छ। अब जर्मनी पनि त्यस्तै अवस्थामा छ, त्यसकारण हामीले अब केही दिन कुर्नु छ। कपिल घिमिरेले भन्नुभएको छ कप उचाल्ने ब्राजिलले भन्नुभएको छ, हो ठिक हो, चियाको कप चाहिँ ब्राजिलका खेलाडीले पनि उचाल्छन्, तर विश्व कप चाहिँ को उपाधि जर्मनीले उचाल्छ, यति कुरा हामीले बुझिराखौँ। हाम्रो एउटा स्लोगन छ, जर्मनी ब्राजिल भाइ भाइ, मेसी अर्जेन्टिना बाई बाई। यदि त्यसकारण हामी चाहिँ फाइनलमा जर्मनी र ब्राजिल को भिडन्त हुनुपर्छ भन्ने छौँ। जर्मनी विजेता र ब्राजिल उपविजेता भएको हामी देख्न चाहन्छौँ। यो समय धेरै पर छैन। के बोले भाइ? अब के बोले के बोले? यत्रो दिन त्यता अर्जेन्टिनाको पक्षमा रहेर यता फर्काउनुभन्दा अहिले नै जर्मनीको समर्थन गर्दा राम्रो हुन्छ, किनकि बढी नै पीडा हुनसक्छ, धेरै नै गोल हान्ला भन्ने अपेक्षा गरेको टिमले हार्दाखेरि। अघिल्लो पटक ब्राजिललाई 7 गोल हान्दा नेपालका फ्यानहरू 4 दिनसम्म सुतेका थिएनन्। हामीले त्यस्तो परिस्थिति अर्जेन्टिनाको नआओस्, उहाँहरूको समर्थकहरूको नआओस् भन्ने अनुरोध गर्न चाहन्छौँ। माया लोप्सन, तपाईँ ब्राजिलको पक्षमा हुनुहुन्छ हामीलाई थाहा छ, तर यसपालि जर्मनीले ब्राजिललाई 7 गोल चाहिँ हान्दैन, हामी 3-4 गोल भन्दा बढी नहान्नको निम्ति जर्मनीको टिमलाई हामीले यहाँबाट इमेलमा आज मात्रै इमेल गरेका छौँ, सम्भवतः हाम्रो इमेलको रेस्पोन्स हुनेछ।